नमस्कार सम्पूर्णमा। आज हामी यो युवा पुस्ताहरू चाहिँ यो हाम्रो देश छोडेर किन गइरहन् बाहिर भन्ने कुरालाई चर्चा गर्न गइरहेको छौँ। ठिक छ, यो एक्जाममा आउन सक्ने क्वेसन पनि हो है। तपाईँहरूले किन किन युवा पुस्ताहरू यसरी बाहिर गइरहेको छन् र यसलाई रोक्नको लागि के कदमहरू चाल्न सकिन्छ भन्ने एउटा सम्भावित प्रश्न पनि हुनसक्छ है। अब हेर्नु त, सुरुमा यो युवा पुस्ता बाहिर जान कहिलेबाट थाले भन्ने कुरा हेरौँ है। अब सामान्यत के थियो भन्दाखेरि नेपालमा, अब धेरै पछाडि पनि नजाउँ, 2050-51-52 कुराहरू गरौँ है। अब हेरौँ है, 2050-51-52 होइन 51-52 डाटा के थियो भन्दाखेरि जम्मा जम्मी वार्षिक रूपमा है, मैले वार्षिक रूपमा भनिरहेको छु, 3400 होइन वार्षिक रूपमा, होइन इन अ इयर जम्मा यति 3400-3500 मात्र जाने विदेश जाने कुरा थियो, होइन जाने गर्थे क्या, जाने गर्थे। ठिक छ, किन यति पनि किन भन्दाखेरि अब होला, अब त्यति बेला व्यापारिक हिसाबको कारणले गर्दाखेरि या फिर वैदेशिक रोजगारीको लागि भनेर यति जाने गर्थे, होइन त्यति बेला एग्रिकल्चर डोमिनेन्ट थियो कन्ट्री, होइन हाम्रो देश एग्रिकल्चरमा डोमिनेन्ट थियो र मोस्ट पिपुल चाहिँ एग्रिकल्चरमै इङ्गेज थिए, प्लस तिनीहरूलाई विदेश जाने हो, यो ग्लोबलाइजेसनको एरा थिएन नि त, होइन विदेश जाने होइन, अनि त्यसपछि त्यहाँ गएर रोजगारी गर्ने, अनि त्यसपछि बोर्डर नागेर गएर रोजगारी गर्ने, व्यापार गर्ने भन्ने खालका कुराहरू तिनीहरूमा थिएन, सीमित थियो। होइन नेपालमा जनसङ्ख्या, अधिकांश जनसङ्ख्या कहाँ थियो भन्दाखेरि ग्रामीण क्षेत्रमा थियो। ठिक छ, अब यहाँ एउटा यो एउटा के घटनाहरू घटनाक्रमहरू घट्दै गए, राजनीतिक घटनाक्रमहरू भयो बढी, होइन राजनीतिक घटनाक्रमहरू भइराख्दाखेरि के भयो भन्दाखेरि 61-62 होइन 61-62 अब माओवादीहरू सक्रिय हुन लागे, होइन ठिक छ, माओवादी टोलीहरू सक्रिय हुन लागे, देशमा शान्तिको माहौल रहेन, देशमा शान्तिको माहौल रहेन, त्यसपछि जनयुद्धहरू सुरु भयो, त्यसपछि मान्छेहरू महँगी बढ्न थाल्यो, होइन रोजगारी घट्न थाल्यो, होइन राम्रोसँग चलेका सङ्घ संस्थाहरू बन्द हुन थाले, होइन यसपछि त्यो त्यसपछि होइन बन्द हुन थाल्यो। ठिक छ, अब यति भइराख्दाखेरि मान्छेमा बल्ल अब के हुन थाल्यो भन्दाखेरि अब यहाँ बसेर हुँदैन, बाहिर जानुपर्छ, रोजगारीको लागि बाहिर जानुपर्छ भन्ने चेतनाहरू आउन थाल्यो र त्यसरी एकैचोटिमा वात्तै होइन 2051-52 3400-3500 मात्र होइन विदेश गएको, वार्षिक रूपमा विदेश गएको तथ्याङ्कमा अहिले के भयो भन्दाखेरि लगभग आजको मितिमा आइसक्दाखेरि दैनिक 2000 भन्दा बेसी विदेश गइरहेको अवस्था छ। यो एक दिनले गर्दाखेरि भएको कुरो होइन, यो पहिलेदेखिको जब त्यो जनयुद्धको कार्यक्रमहरू सुरु भयो, होइन त्यसपछि देशमा राजतन्त्रहरू फालिए, त्यसपछि शान्तिको माहौल रहेन, त्यसपछि यो पोलिटिकल पार्टीहरू जति पनि आए नि, जति पनि नयाँ पोलिटिकल पार्टीहरू आए, जति पनि पुरानो पोलिटिकल पार्टीहरू आए, तिनीहरूले चाहिँ एउटा आश्वासन दिलाउन सकेनन्, होइन एउटा विश्वास जित्न सकेनन्, होइन जुन जोगी आए पनि कानै चिरेको भन्छ नि, हो त्यस्तै भयो, होइन युवा पुस्ताहरूमा एउटा विश्वास भएन, रोजगारीका सिर्जनाका अपर्च्युनिटिजहरू होइन तीहरू आएनन्, होइन रोजगारी सिर्जना पनि भएन, होइन व्यापारको के भन्छ त्यसलाई वातावरण भएन, होइन यी सबै कुराहरूले गर्दाखेरि बाहिर जाने क्रम यसरी बढ्यो कि 51-52 3400-3500 मात्रै, त्यो पनि वार्षिक रूपमा भएको जुन यो तथ्याङ्क थियो अहिले बढेर 2000 प्रतिदिन हुन गयो है। अब ल हेरौँ, यो त अलिकति ब्याकग्राउन्ड थियो, किन कसरी बाहिर जान थाले भन्ने कुराहरूलाई यो अलिकति ब्याकग्राउन्ड थियो। अब हेरौँ है, खास कारण हेरौँ किन त नेपालका युवाहरू होइन युवाहरू भने हामी जस्ता युवाहरू होइन किन विदेश गइरहन् भन्ने कुराहरू हेरौँ है। एक नम्बरमा होइन शिक्षा नै कमजोर छ, ठिक छ, एजुकेसन सिस्टम हो, 2 वर्षको मास्टर्सलाई 4 वर्ष लाग्छ, हो 2 वर्षको मास्टर्सलाई 4 वर्ष लाग्छ, 4 वर्षको ब्याचलर्सलाई 6 वर्ष लाग्छ, होइन सकिने फ्रस्ट्रेसन भइसक्यो। यति तपाईँले एउटा युथको 1-2 वर्षसम्म यत्तिकै खेलवाड गरिदिनु भएको छ, होइन 1-2 वर्ष उसलाई आइडल राखिदिनु भएको छ, होइन अब सर्टिफिकेट छैन, ब्याचलर सके छैन, रिजल्ट आउँदैन, होइन अब ऊ त फ्रस्ट्रेटेड भइहाल्छ नि त। ठिक छ, एउटा के भयो भन्दाखेरि एजुकेसन सिस्टम निकै कमजोर छ,
कमजोर छ थ्योरेटिकल बेसी छ हैन मास्टर सकेको ब्याचलर सकेको हैन बीबीए गरेको बीएचएम गरेको स्टुडेन्टहरुमा केही स्किलै छैन क्या स्किलै छैन जीरो स्किल्स हैन दे ओन्ली कम आउट अफ द कलेज विथ सर्टिफिकेट्स हैन त्यस्तो छ सिस्टम हैन स्किल बेस्ड छैन एजुकेशन सिस्टम के छ भन्दा थ्योरेटिकल बढी छ थ्योरेटिकल बढी छ थ्योरेटिकल बढी छ नलेज स्किल्स एबिलिटीज छैन ठीक छ अर्को के भन्दा पे सिस्टम पे सिस्टम पनि एकदमै कमजोर छ तपाईले मास्टर्स गर्नु भएको छ तपाईले एमबीए गर्नु भएको छ तपाईले एमबीएस गर्नु भएको छ या अब तपाईले अरु कुनै फिल्डमा चाहिँ डिग्री हासिल गर्नु भएको छ हैन तपाईको पेमेन्ट मन्थली 15,000 बाट स्टार्ट गर भनिन्छ हैन वर्क आवर फी 10 देखि 12 आवर्स को वर्क आवर हुन्छ मन्थली 15,000 मन्थली 17,000 हैन अब ब्याचलर सकेको मान्छेको लागि भनेर 10,000 पर मन्थ को रूपमा भ्याकन्सी निकालिन्छ अलिकति शरम पनि नमानिकन भ्याकन्सी निकालिन्छ के अलिकति अर्नेस पनि मान्दैन अझ कता कता त यो कलेज फलानु कलेजबाट पास गरेको फलानु कलेजबाट एमबीए गरेको भनेर तोकेर नै निकालिन्छ भ्याकन्सी अब यो चाहिँ यो नियमन नभएको हो कि हैन यो अनुगमन नभएको हो कि हैन यो सरकारवालालाई चासो नै नभएको हो कि हैन यो नियमकारी निकाय नै कमजोर हो कि यो के बुझ्नै सकिँदैन यो हिसाबमा हैन ठीक छ यो पे सिस्टम यस्तो कमजोर छ यस्तो कस्तो कमजोर छ लाज लाग्छ यो न लाज लाग्छ मास्टर्स गरेको मान्छेले हैन एकदमै तल्लो न्यून तल्लो तहको पोस्टमा चाहिँ अप्लाई गरिरहेको हुन्छ उसको पे नै त्यस्तै कमजोर हुन्छ ऊ एकदमै फ्रस्ट्रेटेडै हुन्छ क्या फ्रस्ट्रेटेडै हुन्छ न उसको पे राम्रो हुन्छ न उसको वर्किङ सेड्युल राम्रो हुन्छ ठिक छ वर्क आवर पे सिस्टम पनि एकदमै कमजोर छ हैन पे सिस्टम निकै कमजोर छ प्लस उसको वर्क आवर हैन वर्क आवर नर्मली तपाईँ यदि प्राइभेट ब्याङ्कमा जानुहुन्छ भने प्राइभेट ब्याङ्कमा जानुहुन्छ भने एउटा भनाइ नै छ ठिक छ बैंकिंग नेपाल को बैंकिंग सेक्टर में जाने अफिस जाने टाइम फिक्स हुन्छ अफिस आउने टाइम फिक्स हुँदैन भन्छ के हैन अब यो यही त भएर हो हैन यो वर्किंग सिस्टम वर्किंग आवर फिक्स नभएर हो नि त ठीक छ यो पे सिस्टम यसलाई हामीले अझै राम्रोसँग वर्क सिस्टम भन्न सकिन्छ वर्क इन्भायरमेन्ट भन्न सकिन्छ है ठीक छ अब अर्को हेर्नु कुरामा हेर्ने नेपोटिज्म फेभरेटिज्म हैन नेपोटिज्म नातावाद कृपावाद हैन पोलिटिकल इन्फ्लुएन्स एकदमै हाबी छ क्या एकदमै हाबी छ तपाईँले जागिर खानु पर्यो होइन तपाईँले राम्रो ठाउँमा गएर केही गर्न सक्नु पर्यो तपाईँले व्यापार व्यवसाय गर्नु पर्यो तपाईँको लागि पोलिटिकल लिङ्क हुनै पर्छ तपाईँको मान्छे ठाउँमा हुनै पर्छ होइन त्यसो भन्दाखेरि न राम्रो जागिर योग्य व्यक्तिले न राम्रो जागिर पाउने चान्सेस कम छ होइन नभएको त होइन पाइन्छ पनि है पोजिटिभ कुराहरू पनि छन् नभएको होइनन् है तर भयो भने यो पोलिटिकल इन्फ्लुएन्स नेपोटिजम फेभरेटिजम होइन सोर्स लाउने व्यक्ति भइदियो भने तपाईँको चान्सेस बढी छ होइन बढी छ ठिक छ त्यो रियालिटी त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि जो ट्रु हुन्छ जो हनेस्ट हुन्छ होइन जो हार्डवर्किङ हुन्छ उसले भन्दा पनि जो टाठा बाठा हुन्छन् जो दुई चारवटा शब्द दिन सक्छन् होइन जसले लिङ्क बढाउन सक्छन् तिनीहरूले चाहिँ अलिकति छिटो छिटो प्रगति गर्ने तिनीहरूले चाहिँ अलिकति अपर्च्युनिटिजहरूमा बढी क्यापिटलाइज गर्ने देखिन्छ र साथसाथै अब जो रियल्ली जो ट्रुली हार्डवर्किङ हुन्छ तिनीहरूले चाहिँ अलिकति अपसेट होइन अपसेट हुनुपर्ने अलिकति होइन माइन्डलाई अलिकति डिस्टर्ब गराउनु पर्ने अवस्था देखिन्छ है यो कारणले गर्दाखेरि पनि युथहरू बाहिर गइरहेको छन् अब अर्को के हुनसक्छ भन्दाखेरि हेर्ने भने सोसल सर्भिसेसहरू छन् है सोसल सर्भिसेस होइन अझै पनि ट्रुली होइन अब यो कुरामा मैले एक्सप्लेन गर्नै पर्दैन यो यस्तो टपिक छ हामी सबले फिल गरेकै टपिक हो अब हेर्नु है हाम्रो हस्पिटलहरूको अवस्था कस्तो छ होइन हाम्रो इन्सुरेन्स हेल्थ इन्सुरेन्सको अवस्था कस्तो छ होइन हामीले इन्सुरेन्स आफैले हेल्थ इन्सुरेन्स गरेकै छौँ कि छैनौँ होइन किनभने पपुलारिटी नै छैन क्या इन्क्लुजनै छैन होइन त्यो हेल्थ बिमा स्वास्थ्य बिमा भनेर लिएर आएको छ तर कहाँ लिएर आएको थाहै छैन क्या डाइरेक्ट टार्गेट अडियन्ससँग पुग्नै सकेको छैन क्या होइन बुझिन्छ नि हामीले जो शिक्षित वर्गका हुन्छन् उनीहरूले पनि यो हेल्थ इन्सुरेन्स गरेको पाइन्न क्या होइन किनभने यो जुन लिएर आउने निकाय हुन्छ नि उसले राम्रोसँग पब्लिस गर्नै सकेको छैन क्या पब्लिसिटी निकाल्नै सकेको छैन क्या एडभर्टाइज गर्नै सकेको छैन ती व्यक्तिहरूले आफ्नो ब्राकेटमा लिएर आउनै सकिरहेको छैन र जतिलाई पनि लिएर आएको छ तिनीहरूलाई साउन्डली होइन टाइमली होइन सर्भिस दिन पनि सकेको छैन होइन यी हेल्थ इन्सुरेन्स बिमा होइन स्वास्थ्य बिमालाई लिनलाई भनेर नै होइन कति टाउको देखाउँछ काटो देखाउनुपर्छ 5-6 घन्टा लाइनमा लाग्नुपर्छ होइन त्योभन्दा त होस् भन्छन् 500 रुपियाँ तिर्छन् बढी तिर्छन् प्राइभेटमा जान्छन् है त्यस्तो स्वास्थ्य अवस्था त्यस्तो छ होइन अब रोडको कुरा के गर्ने हो रोडको कुरा के गर्ने हो र तपाईँ जहाँ पनि हुनुहुन्छ त्यहाँबाट तपाईँ काठमाडौँ जानुहोस् त
काठमाडौँ जाने बाटोमै तपाईँले पाँचचोरी गाली गर्नुपर्छ होइन, त्यस्तो छ अवस्था। पाँचचोरी तपाईँले सर नेपाल सरकारलाई गाली गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँ जहाँबाट सुकै जानुहोस् न होइन, जुन ठाउँमा हुनुहुन्छ तपाईँ त्यहाँबाट तपाईँ काठमाडौँ जानु पऱ्यो भने पाँचचोरी सरकारलाई गाली गर्नुहुन्छ गर्नुहुन्छ। अब टेलिकम्युनिकेसनको कुरा गर्ने के गर्ने होइन, अब त्यो एमटिसी एनसेलले ओलीको बोली चलाहन् होइन, ओलीको बोली चलाहन्, अब तिनीहरूको चार्ज खासमा हाई हो, एकदमै हाई चार्जेसहरू छ होइन। अब इन्डियामा हेर्नुहोस् 100 रुपियाँमा फलाफल इन्टरनेट अनलिमिटेड टक टाइम हुन्छ, त्यस्तो सर्भिस हुन्छ। अब त्यहाँ इन्डियामा त्यस्तो छ, यहाँ नेपालमा यस्तो छ, ओलीको बोलीले गर्दाखेरि हो होइन। अब यस्तो डोमिनेन्स छ क्या, अब इन्टरटेनमेन्ट सेक्टरको छैन, फस्टाएकै छैन इन्टरटेनमेन्ट सेक्टर होइन। अब नेपाली फिल्म इन्डस्ट्री कहाँ छ थाहै छैन, कुन दुनियाँमा छ कहाँ छ होइन, कहिले राम्रो वर्षमा एउटा एउटा राम्रो फिल्म निकाल्छ, अरू फिल्म त कति बेला आउँछ कति बेला जान्छ होइन, हामीलाई थाहै हुँदैन। त्यस्तो छ, सोसल सर्भिसेसहरू एकदमै विक छ होइन। त्यसले गर्दाखेरि यो अब भिडियोग्राफरहरूलाई क्यामराम्यानहरूलाई प्रमोसनै छैन क्या, होइन कसैले फोटोग्राफी गर्छु भिडियोग्राफी गर्छु एज अ प्रोफेसन एज अ करियर भन्यो भने उसलाई डिस्करेज गर्ने चलन छ बढी छ होइन। प्लस यहीँभित्र हामीले अर्को एउटा भन्दाखेरि कल्चरल रेस्ट्रिक्सन्स हेरौँ, कल्चरल रेस्ट्रिक्सन्स प्राय महिला युवाहरू होइन, महिला युवाहरू बाहिर जानुको कारण खोज्नुको कारण मैले आफ्नै सर्कलहरूमा या फिर अरूको कुराहरू सुनेर थाहा पाएको भने एउटा यो हुनसक्छ है, कल्चरल रेस्ट्रिक्सन्स छ क्या होइन। सोसाइटीमा अब ग्लोबलाइजेसनको यु बेला छ, ग्लोबलाइजेसनको बेला छ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि वी आर एक्सपोज टु अ लट अफ कन्टेन्ट्स क्या होइन, अरूको लाइफस्टाइलसँग हामी एकदम एक्सपोज हुन्छौँ क्या, हामीले धेरै थोकहरू देख्छौँ क्या होइन, सोसल मिडियामा बिट सोसल मिडिया होइन बिट अरू कुनै माध्यमहरूबाट होइन, हामीले अरूको लाइफस्टाइल देख्छौँ, हामीलाई पनि त्यस्तै लाइफस्टाइल मेन्टेन गर्नु मन लाग्छ, बट द्याट डज नट म्याच विथ आवर कल्चर होइन। जसले गर्दाखेरि कल्चरल रेस्ट्रिक्सन्सहरू एकदमै लाग्छ क्या होइन, अब वी वान्ट टु गो आउट वी वान्ट टु हेभ पार्टी होइन एन्ड वी गेट ड्रङ्क होइन, बट अब ड्रङ्क भइसकेपछि घर आउनु पाइएन नि त होइन, समस्या छ नि त। त्यस्तै अब ड्रेसेसहरूको कुरामा हुनसक्छ, बिट इन द फर्म अफ ल्याङ्ग्वेज होइन, अनि त्यसपछि बिट इन द फर्म अफ प्राइभेसी भनौँ, हाम्रो खास हाम्रो सोसाइटी भनेको हाम्रो नेपाली सोसाइटी भनेको प्राइभेसी दिँदैन क्या होइन, हाम्रो नेपाली सोसाइटीले एन्ड द्याट इज गुड होइन, द्याट इज गुड म भन्छु है, किन भन्दाखेरि तपाईँको फ्यामिलीले तपाईँलाई प्राइभेसी दिँदैन होइन, यो सेन्समा दिँदैन कि फ्यामिली त्यति स्ट्रङ हुनुपर्छ कि एभ्रिथिङ यु फेस होइन यु सुड बी एबल टु सेयर होइन, तपाईँ सेयर गर्न सक्ने हुनुपर्छ होइन। त्यो सेन्समा चाहिँ नेपाली सोसाइटी हेज अलवेज बिन अलिकति के भन्दाखेरि फराकिलो सोसाइटी क्या, एउटा इन्डिभिजुअललाई एक्लै छोड्दैन क्या, ऊ लिभ इट अलोनवाला धारणा कहिले थिँदै थिएन क्या, अहिले के भयो भन्दाखेरि पिपुल वान्ट टु बी लेफ्ट अलोन होइन, मलाई एक्लै बस्न दिनुहोस् होइन, आई वान्ट टु बी लेफ्ट अलोन विथ माइसेल्फ होइन। अब यो कहाँबाट आयो फिलोसफी, यो सब वेस्टको कुरा हो होइन, यो सब वेस्टहरूले सिकाएको है, वेस्टर्नबाट कल्चरबाट इन्फ्लुएन्स भएको हो, यु डोन्ट निड टु बी अलोन द्याट्स इट होइन, कल्चरल रेस्ट्रिक्सन बढी लाग्यो क्या यो नजाने कुरा। अर्को यो के भयो भन्दाखेरि अब यसैले गर्दाखेरि मलाई लेफ्ट मलाई मेरो चोइसेस भएन, मैले भनेअनुसारको खान पाइनँ, मैले भनेअनुसारको लाउनु पाएन, त्यही भएर म जान्छु होइन, त्यही भएर म विदेश जान्छु होइन, कल्चरल रेस्ट्रिक्सन्सले गर्दाखेरि। अर्को किसिम त ट्रेन्डै भयो क्या, ट्रेन्डै भयो विदेश जाने, साथी गह म पनि जान्छु, सकियो सकियो अर नथिङ, किन कसो कसरी होइन, विदेश गएर हुन्छ के कसरी कस्तो कमाइन्छ के गरिन्छ कसो गरिन्छ होइन, थाहा होइन, साथी गर्छ सकियो, त्यो मुमेन्टमा होइन, त्यो फियर अफ मिसिङ आउट हुन्छ क्या, त्यो ट्रेन्डमै मैले मिस गरेँ भने केही हुन्छ कि होइन, यो यो अहिले जुन लहर छ नि त्यो लहरमा मिसिन खोज्ने क्या, मिसिन खोज्ने ठिक छ, एउटा यो हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि नेपालको इन्फ्रास्ट्रक्चर्सहरू ग्रोथ भएको छैन होइन, इन्फ्रास्ट्रक्चर्सहरू ग्रोथ भएको छैन र पोसिबिलिटी पनि छैन, एकदमै निराशजनक अवस्था छ ठिक छ। अर्को के हुनसक्छ भन्दाखेरि हेर्नु, पोलिटिकल स्टेबिलिटी छैन, पोलिटिकल स्टेबिलिटी छैन, माथि जो जो पनि छन् पोलिटिक्समा दे आर प्लेइङ गेम होइन, खेल खेलिरहन्, हामी माथि हाम्रो करियरमाथि हाम्रो फ्युचरमाथि होइन, यो देशको फ्युचरमाथि मतलब पुरै गेम खेलिरहन, दे आर इट्स जस्ट लाइक अ गेम होइन, अब यो के भन्ने, अब यो नो स्टेट स्पिक होइन, केही भन्ने छैन, अब त्यस्तो गेम खेलिदिइरहन् तिनीहरूले। एन्ड अगेन अब त्यो भेडा धन्दाहरू फेरि तिनीहरू नै सिलेक्ट हुन्छन् होइन, अब जुन नयाँ आउनलाहन् नि, जुन नयाँ आउनलाहन् नि, तिनीहरू पनि त्यस्तै छन्, तिनीहरू पनि त्यस्तै छन्, सब त्यस्तै छन् है। अब त्यसले गर्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी छ होइन, अब रिस्ट्रिक्सन्सको कुराहरू पनि भइहाल्यो, तिनीहरूबाट केही आशा पनि छैन, केही हुनेवाला पनि छैन, सबले होप हारिसकेछन् होइन। अब इकोनोमिक क्राइसिसमा गइरहेको छ, कोभिड 19 पछि
बाउन्स ब्याक हुनै सकेको छैन, ठिक छ। अर्थतन्त्र हाम्रो राम्रो थियो होइन, 2072 सालसम्मको अगाडिसम्म चाहिँ हाम्रो अर्थतन्त्र राम्रो थियो, 72 सालमा भूकम्प गयो होइन, त्यसपछि इकोनोमिक ब्लकेट भयो होइन, इन्डियाले ब्लक गरिदियो, त्यसपछि पनि एक दुई वर्ष त हाम्रो इकोनोमिक त ग्रोथ भएको, 7% 8%सम्मको ग्रोथ हानेको। तर त्यसपछि जुन यो कोभिड-19 आयो, कोभिड-19 आइसके सँगसँगै जुन रसिया युक्रेनको वार आयो होइन, त्यस्ता लगायतका इभेन्टबाट जुन यो इकोनोमी धराशायी भएको राम्रोसँग बाउन्स ब्याक हुनै सकेन, हुनै सकेन है। इकोनोमी बाउन्स ब्याक हुनै सकेको छैन, इकोनोमी एकदमै कमजोर अवस्थामा छ होइन, जति पनि इन्डिकेटर्सहरू छन् सब फल्स छन्, सब एउटा पर्सपेक्टिभबाट मात्रै एक्सप्लेन गरिएको छ होइन, त्यसलाई एक्सप्लेन गर्न सक्ने 4-5 पर्सपेक्टिभ हुन सक्छन्, ती पर्सपेक्टिभबाट देखिएकै छैनन्। इकोनोमिक इन्डिकेटर्सहरू फल्स छ, अब सम्बन्धित निकायले चाहिँ अलिकति स्टेबिलिटी मेन्टेन गर्नलाई मान्छेहरू चाहिँ नडराउन नआतिउन् भनेर नै इकोनोमिक सिचुएसनहरू ठिक छ भन्न खोजेका मात्रै हुन्। बट यही ट्रेन्ड हो भने अबको 2-4 वर्षमा चाहिँ डिप्रेसनमा जान्छ इकोनोमी, यो कुरामा चाहिँ फिक्स हो है, ठिक छ। अब यो कुराहरू पनि भयो, अब सोसल कुराहरू पनि भयो, पोलिटिकल कुराहरू पनि भयो होइन, टेक्नोलोजिकल फ्याक्टर्सहरू पनि भइहाल्यो, अर्को लिभिङ स्ट्यान्डर्डको कुराहरू हुनसक्छ होइन, लिभिङ स्ट्यान्डर्ड अब यहाँ बसेर नेपालमा बसेर लिभिङ स्ट्यान्डर्ड त बढाउन सकिनँ नि त, हेर्नु त तपाईँ मास्टर्स गर्नुभएको छ, तपाईँले ब्याचलर्स सक्नुभएको छ, मास्टर्स गर्नुभएको छ, ठिक छ, तपाईँ अब मन्थली 40-50 हजार कमाउनुहुन्छ मानौ, लेट्स से होइन, एकदम हाई हो। इफ यु आर इन अ नाइस अर्गनाइजेसन होइन, रेप्युटेड अर्गनाइजेसन, तपाईँ राम्रो सेक्टरमा हुनुहुन्छ भने चाहिँ तपाईँले मास्टर्स पोजिसन बस्छ र यु आर लकी इनफ होइन, यु आर एबल टु क्र्याक सच गुड जब होइन, त्यस्तो जब पाउनु भएको भने तपाईँले म्याक्सिमम 40-50 हजार कमाउनु भएको छ अहिले है। अब त्यो कमाउनु भएको छ, त्यसमा तपाईँले यदि तपाईँको फ्यामिलीको ब्याकग्राउन्ड स्ट्रङ छ भने युआर इन अ गुड सिचुएसन होइन, तर यदि तपाईँको फ्यामिली ब्याकग्राउन्ड अलिकति स्ट्रङ छैन, यु आर द हेड नाउ होइन, तपाईँ चाहिँ फ्यामिलीको हेड हो, जिम्मेवारी जति सबै तपाईँको टाउकोमा छ भने चाहिँ नाउ इट इज डेन्जरस, न तपाईँले भत्न सक्नुहुन्छ न तपाईँले निल्न सक्नुहुन्छ, त्यस्तो अवस्था सिर्जना भएको छ होइन। लिभिङ स्ट्यान्डर्ड बढ्नेवाला छैन होइन, खाना लाउन पुग्छ, लिभिङ स्ट्यान्डर्ड बढ्नेवाला छैन, द्याट्स इट। सो लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि होइन, लग्जरीको लागि अफोर्ड गर्नको लागि नाइस आइफोन चाहियो होइन, कार चाहियो, ठिक छ, कार पनि चाहियो नि त, कसलाई चाहियो छैन कार होइन, अब त्यो सबै कुरा एफोर्ड गर्नको लागि भनेर पनि मान्छेहरू विदेश गइरहेको छ होइन, युवाहरू विदेश गइरहेको छ। अब अरू कुराहरू हेर्ने भने अब नाइस एजुकेसन, अब यी सबै कुराहरू चाहिँ के हो भन्दाखेरि सेकेन्डरी फ्याक्टर हो, खास विदेश जानुपर्ने किन थियो भन्दाखेरि नाइस एजुकेसन, बेटर एजुकेसन, एक्सप्लोरेसन होइन, अन्त नयाँ नयाँ स्किल्सहरू सिक्नको लागि, नयाँ कल्चरहरू सिक्नको लागि, नयाँ बिजनेस आइडियाहरू सिक्नको लागि होइन, सो द्याट दे क्यान लर्न फ्रम देयर एन्ड कम ब्याक होइन। तर यहाँ प्रब्लम के भइरहेको छ भन्दाखेरि मेन रुटमा नगएर त्यो बाहेक अरू फेरिस फ्याक्टर्सहरूले चाहिँ इन्फ्लुएन्स गरेर युवाहरू गइरहेको छ, र समस्या जानमा समस्या पनि होइन होइन, जानमा समस्या पनि होइन, बट दे आर नट कमिङ ब्याक होइन, द्याट इज द ट्रु प्रब्लम, द्याट इज द ट्रु प्रब्लम, दे आर नट कमिङ ब्याक, ठिक छ। अब हेर्नु है, यी विविध कारणहरू हुनसक्छ, यिनीहरू कारणले गर्दाखेरि युवाहरू गइरहेको छ। अब हामीले के गरौँ भन्दाखेरि रोक्नलाई के गर्न सकिन्छ, वाट क्यान बी द सोल्युसन्स। अब हेर्नु है, अलिकति 2-4 पोइन्ट मात्रै गरिहालौँ, भिडियो त्यसै पनि लामो भइसक्यो होइन। सोल्युसन्स के हुनसक्छ भन्दाखेरि सर्ट टर्म सोल्युसन्स हेरौँ है, भर्खरै के गर्न सकिन्छ भन्दाखेरि हामीले नलेज, नेपाल सरकारले हामीले त के गर्ने हो, वी आर जस्ट अ पार्ट इन दिस इकोनोमी होइन, हामीले गर्न सके चाहे त चाहने मात्रै हो, हामीले त नेपालमै बस्छु भनेर चाहने मात्रै हो। दो यु हेभ स्किल्स, दो यु हेभ अपर्च्युनिटिज होइन, यु आर स्टिल नट बिङ एबल टु डु समथिङ बिकज एक्सटर्नल फ्याक्टर्स नै राम्रो छैन नि त होइन, बाहिरै वातावरण होइन, बाहिरको वातावरण नै ठिक छैन, दे आर नट सपोर्टिङ यु होइन। सो अब सम्बन्धित निकायहरूले गर्नुपर्ने नै कसले हो भन्दाखेरि सम्बन्धित निकायहरूले होइन, नेपाल सरकारले, अर्थ मन्त्रालयले होइन, अब यो रोजगारी दिने कार्यक्रम सञ्चालन गर्ने विभिन्न निकायहरू होलान् होइन, अब के छन् दुनियाँदारी छन्, खै कुन चाहिँले के काम गर्छ कसैलाई पनि थाहा छैन है। सो हेर्नु त, अब के हुनसक्छ भन्दाखेरि मेन नलेज, स्किल्स एन्ड एबिलिटिजहरू होइन बढाउने खालका ट्रेनिङहरू दिन सकिन्छ। अब टेलरिङ गर्ने हो कि होइन, पम्प के अरे प्लम्बिङ गर्ने हो कि, वायरिङ गर्ने हो कि होइन, यस्ता सामान्य सिपहरू हुन्छ नि, यस्ता सामान्य सिपहरू सिकाउने खालका प्रोग्रामहरू गर्न सकिन्छ होइन, सो द्याट जुन लोअर लेभलका इम्प्लोइ भन्न आउँछ, मध्यम न्यून वर्गका फ्यामिलीहरू हुन्छ नि, जुन न्यून वर्गका जनताहरू हुन्छ नि, तिनीहरूले चाहिँ एउटा बेसिक लाइफ एफोर्ड गर्न सकोस् होइन, एउटा त्यो हुनसक्छ। त्यसपछि अर्को के हुनसक्छ भन्दाखेरि पोजिटिभिटीको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ क्या
होइन जे भए पनि सर्ट टर्ममा अवेरनेस प्रोग्रामहरू गर्न सक्नुपर्छ अनि रिसोर्सेसहरूलाई अब हामीले यसरी यसरी मोबिलाइज गर्छौँ भनेर एउटा ड्राफ्ट होइन इनिसियल ड्राफ्ट क्रिएट गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ युवा पुस्ताहरूमा चाहिँ एउटा विश्वासको भावना जागोस् क्या होइन एउटा ट्रस्टको इन्भाइरोमेन्ट होस् होइन त्यस्तै साथसाथै अब यो गरिरहेको पनि छ राष्ट्रिय वाणिज्य ब्याङ्कले नै गरिरहेको छ होइन यो स्टार्टअप कर्जा दिइरहेको छ यस्तो कर्जाहरू चाहिँ दिनुपर्छ क्या होइन हासल फ्री हुनुपर्छ अब दिन त दिने भनेछ होइन अब कतिको हासल फ्री छ होइन कतिको झन्झटिलो छैन कति सजिलै एक्सेसेबल छ त्यो कुरामा पनि भर्नुपर्छ है अब यस्तो कर्जाहरू चाहिँ प्रोत्साहन गर्नुपर्छ सरकारले है स्टार्टअप कर्जा दिने होइन आइडिया जहाँ धेरै राखेर कर्जा दिने ठिक छ अब युथहरूलाई चाहिँ कलेजहरूले सम्बन्धित ठाउँमा मास्टर्स पढाइरहेको कलेज छ म्यानेजमेन्ट सेक्सनको कलेज छ भने त्यही अनुसारको म्यानेजमेन्टको म्यान पावर कहाँ जान्छ भोलि बिहान ब्याङ्कमा जाने हो कि भोलि बिहान एकाउन्टेन्ट हुने हो कि होइन अरू कुन कुन सेक्टरमा जान्छ ती सेक्टरहरूसँग पहिले प्रिमियरली पहिले क्या पहिले होइन प्री कन्ट्र्याक्ट गर्ने र ब्याक सकिनभित्रै प्लेसमेन्ट गर्ने होइन यो त चलनै छैन यो त गफ मात्रै हो यो प्लेसमेन्टवाला त गफै मात्रै हो होइन भए केयुमा हुन्छ होला अरू कुनै युनिभर्सिटीमा भयो मलाई थाहा भएन है केयुमा पनि खै यो प्लेसमेन्ट हुनु पऱ्यो क्या कलेजमा सक्यो यता कलेज सक्यो डाइरेक्ट म्यान पावरमा जानु पऱ्यो भन्दाखेरि वर्क इन्भाइरोमेन्टमा जानु पऱ्यो होइन वर्क कल्चरमा जानु पऱ्यो त्यसमा जानु पऱ्यो कि प्लेसमेन्ट हुनु पऱ्यो क्या है अब कम्पनीहरू आउनु पऱ्यो क्याम्पसमा होइन लिनलाई क्याम्पसले त्यो डिल गर्नु पऱ्यो त होइन त्यो इनिसिएट त क्याम्पसले गर्नु पऱ्यो त क्याम्पसबाट पनि छैन अब उता कम्पनीलाई पनि बालै छैन होइन किन भन्दाखेरि क्याम्पसमा गयो भने ट्रु म्यान पावर पाउँछ हाई पे गर्नुपर्छ होइन बाहिरबाट आफैले लियो भने पनि ट्रु म्यान पावर पाउँछ लो पे गर्दै भइहाल्छ ठिक छ अब त्यो फाइदा त्यो छ क्या त्यो समस्या छ है अब यो कन्ट्र्याक्ट चाहिँ गर्नुपर्छ क्या डिलिङ चाहिँ गर्नुपर्छ अब लङ टर्ममा के गर्न सकिन्छ भन्दाखेरि यो पोलिटिकल स्टेबिलिटी चाहिँ लिएर आउनुपर्छ होइन नेपाल सरकारको स्टेबिलिटी एउटा खोज्नुपर्छ नेपाल सरकारको स्टेबिलिटी हुनुपर्छ ठिक छ अवेरनेस प्रोग्रामहरू हुनुपर्छ ठिक छ सर्भिस सेक्टरलाई फोकस दिनुपर्छ होइन एग्रिकल्चर सेक्टरमा मोडर्नाइजेसन हुनुपर्छ टेक्नोलोजीहरूको प्रयोग गर्नुपर्छ ठिक छ इन्फ्रास्ट्रक्चर्सहरू डेभलप गर्नुपर्छ होइन इन्फ्रास्ट्रक्चर्सहरू जति पनि हुन्छ पूर्वाधारहरू छन् तिनीहरूको चाहिँ विकास हुनैपर्छ होइन हेल्थ सर्भिस एजुकेसन सर्भिस कम्युनिकेसन सर्भिसहरू विकास हुनुपर्छ होइन यो लोनको सबै सुविधादेखि लिएर यो ब्याङ्किङको इन्क्लुजन फाइनेन्सियल इन्क्लुजनका कुराहरू होइन एकदम विस्तृत रूपमा बढाउनुपर्छ ठिक छ यी कुराहरू चाहिँ गर्नुपर्छ अनि मेन कुरो भनेको लिट्रेसी बढाउनुपर्छ होइन बेसिक इन्फ्रास्ट्रक्चर्स बढाउनुपर्छ बेसिक सर्भिसेस हेल्थ एजुकेसन अनि त्यसपछि अरू के हुनसक्छ हेल्थ एजुकेसन ड्रिङ्किङ वाटर होइन कम्युनिकेसन यिनीहरूलाई चाहिँ एकदम न्यून कस्ट न्यून लगानी होइन न्यून कस्टमा झार्नुपर्छ होइन एफोर्डेबल गराउनुपर्छ अनि यी कुराहरू हुन्छ है अब नेपाल युथहरू किन विदेश गइराखन् भन्ने कुराहरू यिनै कुराहरू हुन् यिनै कुराहरूलाई हामीले मिलाएर लेख्न सकिन्छ होइन सोल्युसन्स पनि हामीले यिनै कुराहरूलाई उल्टाएर लेख्न सकिन्छ होइन मिलाएर गर्न सकिन्छ ठिकै छ आजलाई यति नै गरौँ है।